नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामी वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा उठेका विषयमा तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे स्टुडियोको टेलिफोन नम्बर 01551409005 टिपाउन सक्नुहुनेछ। सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै प्रतिनिधि सभा दोस्रो पटक पुनर्स्थापित भएको छ। सर्वोच्च अदालतले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। यस्तै सर्वोच्चको आदेश अनुसार आगामी साउन 3 गते आइतबार अपरान्न 5 बजेदेखि भित्र प्रारम्भ हुने गरी संसदको अधिवेशन डाक्नुपर्नेछ। यस्तै आदेशमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दावी संविधान सम्मत नदेखिएको उल्लेख गरिएको छ। यसबीचमा ओली पक्षले सर्वोच्चको निर्णयप्रति असन्तुष्टि जनाएको छ भने विपक्षीले स्वागत गर्दै सरकार गठनको तयारी थालेको छ। यिनै कारणले उत्पन्न भएको परिस्थितिबारे चर्चा गर्न वरिष्ठ अधिवक्ता संविधान अध्येता तथा सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साखेलाई मैले आज कार्यक्रममा निम्ताएको छु। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। साखेज्यू यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै छु। हिजो सर्वोच्चको निर्णयपछि तपाईँको धारणा चाहिँ के हो? होइन, यो एउटा चाहिँ सर्वोच्च अदालतले संवैधानिक दायित्व पुरा गरेको अवस्था हो। जब जब देशमा चाहिँ अराजक स्थिति उत्पन्न हुन्छ, जब सरकार नै संविधान नमान्ने प्रवृत्तिमा पुग्छ, तब त्यसको उपाय भनेको सर्वोच्च अदालत मात्र हो। सर्वोच्च अदालतले संविधानको अन्तिम व्याख्याताको हैसियतले कुनै पनि पदाधिकारीलाई संविधान अनुकूल काम गर्नलाई बाध्य गराउने एउटा संस्था भएको हुनाले उसले आफ्नो निर्णय दिएको हो। अब यसमा चाहिँ कालान्तरमा यो निर्णयले के अर्थ राख्छ भनेर चाहिँ तपाईँले बुझ्नु भएको छ? अब सर्वोच्च अदालतले आफूले गर्नुपर्ने काम त गरिसक्यो, तर त्यतिले मात्रै राज्यमा चाहिँ शान्ति अमन चाहिँ आउने, स्थायित्व आउने र राजनीतिले चाहिँ एउटा चाहिँ गति लिने भन्ने चाहिँ हुँदैन। किनभने सर्वोच्च अदालतले एउटा दिशानिर्देश गरिदिने हो, एउटा सरकारलाई र नेताहरूलाई र पदाधिकारीहरूलाई संवैधानिक सीमाभित्र राख्ने हो, उनीहरूले गलत काम गरेको कुरालाई बदल गर्ने हो। तर सर्वोच्च अदालतको न्यायाधीशहरूले सरकार चलाउने होइन, सर्वोच्च अदालतको न्यायाधीशहरूले राजनीतिलाई सञ्चालन गर्ने होइन। त्यसैले गर्दाखेरि देशमा जबसम्म राजनीतिक दलका नेताहरूले आफ्नो व्यवहारमा सुधार ल्याउँदैन र सङ्गठनमा एउटा सुधार ल्याउँदैन र एउटा राजनीतिलाई एउटा चाहिँ व्यवस्थित ढङ्गबाट लाने काम गर्दैन, तबसम्म जस्तो सुकै फैसला आए पनि कुनै न कुनै समस्याबाट ग्रस्त हुने सम्भावना चाहिँ रहिरहन्छ। अब यसले चाहिँ जस्तो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नो आफ्नो भूमिका छ, तर अहिले सबै न्यायपालिकासँगै जोडिन पुगेको छ र तपाईँले भने जस्तो भोलि फेरि नआउला भन्दाखेरि फेरि पनि जोडिने अवस्था रहन्छ, फेरि पनि न्यायपालिकाले नै गुत्थी फुकाउनु पर्ने अवस्था नै ल्याउने हो। अब यो अवस्था आउनुमा राजनीतिक दल र नेताहरू नै जिम्मेवार छन्, किनभने यो म त के देख्छु भनेदेखि चाहिँ यो सर्वोच्च अदालतले फैसला गर्नुपर्ने परिस्थिति आएकोमा हामी हर्षित हुनु पनि कुनै पनि अवस्था छैन, हामी दुःखी हुनुपर्छ। किनभने यो के को सङ्केत हो भनेदेखि चाहिँ कार्यपालिका र व्यवस्थापिकाले आफ्नो संविधानभित्रको दायित्व इमान्दारीपूर्वक पुरा नगरेको कारणबाट न्यायिक सक्रियता एउटा चाहिँ आवश्यकताको रूपमा एउटा नगरी नहुने एउटा आवश्यकताको रूपमा चाहिँ आइरहेको देखियो। वास्तवमा भन्ने हो भने न्यायपालिकामा यसरी चाहिँ गुहार्नुपर्ने परिस्थिति आउनै नदिनु पर्ने हो। त्यसले गर्दाखेरि केही नलागेपछि जब कुनै प्रधानमन्त्री राष्ट्रपतिलाई संविधानको भावना र मर्म अनुसार काम गराउन सकिँदैन, जब ती निकायहरूलाई काम गराउनलाई एउटा जिम्मेवार निकायको रूपमा संसदले काम गर्नुपर्ने हो, संसदलाई पनि विघटन गरेर पङ्गु बनाएको अवस्थामा
कतै पनि जाने अवस्था नभएपछि मान्छे कहाँ जान्छन् त भन्दाखेरि सर्वोच्च अदालतमा जान्छन्। अदालतमै एउटा चाहिँ अन्तिम सहाराको रूपमा हेर्ने गर्दछन् र अहिले पनि त्यही भएको हो र सर्वोच्च अदालतले फैसला गर्नु पनि बाध्यताको सृजना भएको। जस्तो अब हिजोको निर्णयपछि अब प्रधानमन्त्रीमा नियुक्त हुनुहुने कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ फेरि प्रतिनिधि सभामा बहुमत ल्याउन नसके कता मोडिने फेरि त्यसले पनि थप जटिलता ल्याउँदैन। त्यही मैले भने तपाईँको सर्वोच्च अदालतको फैसलाले देशको राजनीतिलाई चलाउन चाहिँ सक्दैन तर अराजक स्थिति या चाहिँ संविधानको सीमा र परिधि नागेर काम गर्ने प्रवृत्तिलाई चाहिँ सच्याउन सक्छ तर राजनीतिलाई चाहिँ सही ढङ्गबाट जोड्याउनेलाई र स्थिरत प्रदान गर्नलाई सर्वोच्च अदालतले केही पनि गर्न सक्दैन किन सर्वोच्च अदालतको त्यो कामै होइन त्यो गर्ने भने नेताहरूकै हो। अहिले सर्वोच्च अदालतले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउनु भने परमादेश चाहिँ जारी गर्यो तर भोलि गएर परमादेश अनुसार विश्वासको मत दिनु जाँदाखेरि यदि उहाँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्ने सांसदहरू नै विश्वासको मतमा सहभागी भइदिएन वा विश्वासको मत दिएन भने फेरि शेरबहादुर देउवाले प्रतिनिधि सभालाई विघटन गरेर फेरि मध्यावधि चुनावमा जानुपर्ने परिस्थिति आउँछ। त्यसले गर्दाखेरि जबसम्म राजनीतिमा सुधार आउँदैन तबसम्म समस्या रहिरहने सम्भावना देखिन्छ। अब सबै राजनैतिक विषयमा अब यसरी नै अदालत बोल्दै जाने या अदालतमा नै पुग्ने हो भने फेरि न्यायपालिकामा भएका त्यत्रा थाँती लागेका मुद्दाको फेरि के गर्ने होला। अब त्यो त समस्या नै हो किनभने अहिले हाम्रो नेपालमा केही नभएको 27,000 मुद्दाहरू चाहिँ थाँती रहेका छन्। कोरोनाको कारणले गर्दाखेरि पनि मुद्दाहरूलाई चाहिँ हामीले टुट्याउन सकेका छैनौँ। 5 वर्षदेखि 7 वर्षदेखि 10 वर्षदेखि छिन्न नसकेका मुद्दाहरूको हजारौँको सङ्ख्या मुद्दाहरू चाहिँ थाँती परेर बसिरहेका छन्। मान्छेलाई दुःख कष्ट छ। अब यस्ता राजनीतिक मुद्दाहरूले एक दुईजना न्यायाधीश मात्रै होइन सर्वोच्च अदालतको अधिकांश न्यायाधीशहरूको ध्यान आकर्षण हुन्छ र उहाँहरूको संलग्नता र उहाँको व्यस्तता यही यस्ता ठुला मुद्दाहरूमा जाने हो भने आम जनताको मुद्दाहरूको छिनोफानोमा त अवश्य पनि असर परिहाल्छ त्यो आफ्नो छ। तर त्यसैले गर्दाखेरि यस्ता ठुला ठुला मुद्दाहरू सर्वोच्चमा बहन गर्नुपर्ने अवस्थाै नआउने गरिकन पोलिटिकल एक्टर्सहरूले यानि कि राज्य सञ्चालनमा सक्रिय भूमिका निभाउने पदाधिकारी र नेताहरूले इमान्दारीपूर्वक संविधानको भावना र मर्म अनुसार काम गरेर गएको अवस्थामा यस्ता मुद्दाहरू सृजनै हुँदैन नि। त्यसले गर्दाखेरि यो ठुलो यो एउटा हामीले कसरी भने यसलाई खुसी हुने कुरा होइन। यो राज्यमा यस्ता किसिमको मुद्दाहरू हुनु र यस्ता किसिमको फैसलाहरू हुन्छ हाम्रो लागि चाहिँ हामीले एक कुरा सुन्छ यो चाहिँ खुसी हुने कुरा होइन कि दुखाउने कुरा हो दुखित हुने कुरा हो किनभने यस्तो परिस्थिति आउँदै हुनुहुन्थ्यो। जस्तो अब यो परिस्थिति आइसक्यो अब अदालतमा पुगिसक्यो अब अहिले चाहिँ अब आइसक्यो होइन अब यसले चाहिँ कालान्तरमा आउने अब कुर्सीमा बस्ने भनौँ न नेतृत्व कार्यपालिकाका नेतृत्वकर्तालाई भोलि फेरि पनि ती अवस्था सृजना गरेर सर्वोच्च बोल्नुपर्ने अवस्था सृजना नगर्नको लागि चाहिँ को अब राजनीतिक दलका व्यक्ति नै त जिम्मेवार हुनु पर्यो। आफ्नो प्रधानमन्त्रीकोमा काम गर्दाखेरि उहाँले संविधानलाई चाहिँ सिरोपर गरेर काम गर्नु पर्यो। त्यो प्रवृत्ति जुन चाहिँ प्रधानमन्त्री ओलीमा देखेको प्रवृत्ति चाहिँ अब आउने प्रधानमन्त्रीमा देखिनु पर्ने एउटा हो। अब आउने प्रधानमन्त्री चाहिँ विपक्षी दलको नेता भएको कारणबाट मात्र अब चाहिँ अब आउने दिनहरूमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि काम गर्दाखेरि संविधान अनुकूल काम गरेर सहजीकरण गर्नु पर्यो। अब राष्ट्रपति विद्या भण्डारीले पनि अब आउने प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने दुःख दिने संविधानले भनेको कुरा पनि नटेर्ने र उहाँलाई चाहिँ सहजीकरण नगरिदिने किसिमको काम गर्यो भने अझ पनि समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालत फेरि एकपल्ट चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ व्यस्त हुनुपर्ने परिस्थिति आउन सक्छ। यो नआउसलाई आउन नदिनु नै हाम्रो लागि चाहिँ ठुलो समस्या भइरहेछ। त्यसले गर्दाखेरि यसप्रति चाहिँ सबै जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता।
जस्तो राष्ट्रपतिकै कुरा गर्दा अब अहिले सर्वोच्च अदालतले चाहिँ फलानुलाई चाहिँ प्रधानमन्त्री चयन नियुक्त गर्नुपर्छ भनेर भनेको छ तर सर्वोच्चले आफ्नो निर्णयमा चाहिँ प्रष्ट रूपमा राष्ट्रपतिले नै प्रधानमन्त्री चयन गर्ने हो भनेर पनि लेखेको छ हैन तर यसले चाहिँ यदि नियुक्त गर्नका लागि निर्देशन न्यायपालिकाले राष्ट्रपतिलाई दिन सक्छ भने त्यसमा सक्तु सन्तुलन मिल्छ अब यस्तो छ किनभनेदेखि चाहिँ राष्ट्रपतिले प्रतिनिधिसभाको आह्वान गरे चाहिँ सामान्यतया चाहिँ प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले नै हो तर अब यो जुन चाहिँ फैसला छ यो फैसलाले सत्ता परिवर्तनको फैसला भन्ने पनि हुन्छ यो सत्ता परिवर्तनको फैसलाले राष्ट्रपतिसँग सम्बन्ध एकदमै घनिष्ठ भएको प्रधानमन्त्रीलाई अपदस्थ गरिसकेको अवस्था भएको हुनाले अब राष्ट्रपतिबाट चाहिँ संसद अधिवेशनको आह्वान फैसला अनुसार भएन भने के हुने त भन्ने कुराको सन्दर्भमा राष्ट्रपतिले संसद अधिवेशन चाहिँ फैसला अनुसार समयभित्र बोलाइएन भने यो संविधानको चाहिँ उल्लङ्घन हुन्छ राष्ट्रपतिलाई महाभियोगको चाहिँ चार्ज लाग्न सक्छ महाभियोगको प्रस्ताव पारित हुने नहुने त्यो आफ्नोमा छ तर चार्ज लाग्ने आधार चाहिँ बन्छ तर यस्तै प्रकृतिको राष्ट्रपतिबाट चाहिँ संविधान अनुकूल र फैसला अनुकूल नै व्यवहार हुन्छ भन्ने कुरामा आशंका सृजना भएको कारणबाट सर्वोच्च अदालतका संवैधानिक इजलासले एउटा विकल्पको रूपमा के भनिएको छ भनेदेखि चाहिँ प्रतिनिधि सभाको आफ्नो दायित्व पुरा गर्नलाई सर्वोच्च अदालतको फैसला अनुसार अधिवेशन आह्वान गर्नुपर्नेमा यदि आह्वान गरिएन भने राष्ट्रपतिले सहयोग गरेन भने यो कुरा चाहिँ यो चाहिँ प्रक्रियागत कुरा मात्रै भएको हुनाले राष्ट्रपतिले सहयोग नगरेको अवस्थामा नै प्रतिनिधि सभा आफै बस्न सक्छ र संविधानले दिएको दायित्व पुरा गर्न सक्छ भनेर बोलिसकेको अवस्थामा प्रतिनिधि सभाको अधिवेशन सात दिनभित्र आह्वान गरेन भने अन्तिम दिनमा सभामुख आफैले पनि प्रतिनिधि सभा आह्वान गरेर काम कुरो अगाडि बढाउन सकिन्छ जस्तो अब हुने प्रधानमन्त्रीले चाहिँ अब विश्वासको मत लिनुपर्ने भयो त्यसै गरी अब प्रधानमन्त्री केपी ओलीले पनि राजीनामा दिनुपर्ने अवस्था छ अब यदि उहाँले नियुक्त हुने समयसम्म राजीनामा नदिएको खण्डमा चाहिँ हाम्रो देशमा दुईटा प्रधानमन्त्री हुने अवस्था पनि आउँछ होइन यो चाहिँ यस्तो होइन प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरिसकेपछि काम चलाउ प्रधानमन्त्रीमा कन्भर्ट भइसकेछ परिवर्तन भइसक्यो अहिलेको प्रधानमन्त्री भनेको फुल प्रधानमन्त्री होइन अहिलेको प्रधानमन्त्री भने काम चलाउ प्रधानमन्त्री नै हो यो फैसलामा नै बोलिसकेको छ उहाँले जब चाहिँ म चाहिँ विश्वासको मत लिन सक्दिनँ त्यसले गर्दा 76 अनुसार अर्को कुनै सरकार बन्छ भने मैले मार्ग प्रशस्त गरिदिएँ भनिसकेपछि उक्त प्रधानमन्त्री चाहिँ अब चाहिँ फुल प्राइम मिनिस्टर रहेन ऊ उक्त प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएको छ र ऊ काम चलाउ प्रधानमन्त्रीमा परिवर्तन भइसक्यो भने फैसलामै बोलिसकेको हुनाले अहिलेको प्रधानमन्त्री चाहिँ काम चलाउ प्रधानमन्त्री हो काम चलाउ प्रधानमन्त्री राजीनामा दिनु पनि आवश्यकता रहँदैन र उहाँको प्रधानमन्त्रीत्व काल चाहिँ जुन वखत चाहिँ प्रधानमन्त्रीले शेरबहादुर देउवाले आजकै मितिमा 5 बजेभित्रमा शपथ ग्रहण गरिसकेपछि प्रधानमन्त्री ओली स्वतः चाहिँ त्यो प्रधानमन्त्रीको काम चलाउ प्रधानमन्त्रीको जिम्मेवारीबाट पनि ऊ चाहिँ उसको जिम्मेवारी समाप्त हुन्छ र शेरबहादुर देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्छ त्यसले गर्दाखेरि अहिले राजीनामै गर्नुपर्ने संवैधानिक अवस्था चाहिँ छैन जस्तो यो मुद्दाको निर्णयमा खासमा कार्यपालिकाको छाया चाहिँ न्यायपालिकामा परेको छ भन्नेको आरोपको खण्डनको लागि पनि आएको हो भन्ने पनि टिप्पणी छ नि अब यस्तै किसिमको सर्वोच्च अदालतप्रति शङ्का उपशङ्काहरू समय समयमा आउने गर्छन् किनभने केही समय अगाडि चाहिँ अदालतमा स्टेटिङ छ भन्ने खालको एउटा हल्ला चाहिँ एउटा यो शब्दावली पनि एकदमै चर्चित भएको थियो त्यसलाई कुनै गलत साबित गर्न पनि यो कुरा त पहिलाको संवैधानिक इजलासको सम्बन्धमा पनि यो कुरा त उठेकै थियो र यसमा चाहिँ माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूले यस्तो कुरा उठिसकेपछि उहाँले त्यसबाट ब्याकअप गर्नुभएको थियो त्यसको सट्टा भन्नाको रूपमा श्रीमान सपना मल्ल प्रधान आउनुभएको थियो त्यो अलिअलि बेन्चको गठनलाई लिएर विवाद हुन्छ यसपालि पनि बेन्चको गठनलाई लिएर सङ्घ उपसङ्घ सृजना भएको कारणबाट मेरै नेतृत्वमा सर्वोच्च बारले चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग कुरा गरेर यो जनताहरूको सङ्घ सरकार यो जनताको भ्रम निवारणको लागि पनि
प्रधान न्यायाधीशबाट चाहिँ संवैधानिक निर्वाचन गठन गर्दाखेरि वरिष्ठताको आधारमा चाहिँ गठन गर्नु पर्यो ताकि मान्छेहरूलाई सङ्घ उपसङ्ग गर्ने ठाउँ नहोस् र श्रीमानबाट चाहिँ गठन भएको जुन चाहिँ बेन्च छ त्यो बेन्चमा चाहिँ मान्छेहरूको चाहिँ विश्वासको चाहिँ सङ्कट छ त्यसले गर्दाखेरि यो बेन्च पुनर्गठन गरौँ र एउटा नयाँ विश्वास दिलाएर नयाँ ढङ्गले अगाडि बढौँ भनेर भनिसकेपछि उहाँले त्यो त्यही अनुसार चाहिँ बेन्च पुनर्गठन गर्नुभएको कारणबाट एउटा विश्वास गर्ने परिस्थिति बन्यो र त्यो पाँचैजना प्रधान न्यायाधीश लगायत अरू जम्मा पाँचजनाको एउटा जुन चाहिँ सिनियर मोस्ट जजेसहरू बसेर यसको सुनवाई गरेर निर्णय गर्दाखेरि यसमा कसैले पनि प्रश्न उठाउने ठाउँ भएन जब जब संवैधानिक इजलासको गठन गर्दाखेरि सिनियोरिटीको आधारमा नगरेर कुनै चिकन चुपको आधारमा गरिन्छ भले संयोगले गरेको भए तापनि त्यहाँ सङ्घ उपसङ्घ गर्ने ठाउँ रहन्छ भन्ने कुराको एका हामीले राख्नुपर्छ भन्ने कुरामा हामीले सम्बन्धित इजलासका प्रधान न्यायाधीशलाई पनि हामीले आफ्नो अभिव्यक्तिहरू आफ्नो सल्लाहहरू राखेको कारणबाट यो परिवर्तन आएको कारणबाट अब संवैधानिक इजलास चाहिँ यही गतिमा सिनियोरिटीकै आदान गठन भएर अगाडि बढ्ने हामीले एउटा परम्पराको थाल्ने गरेका छौँ हामीलाई पूर्ण विश्वास छ भविष्यमा पनि यही प्रथा यही परम्परा चाहिँ यही प्रचलनलाई चाहिँ अङ्गीकार गर्नेछ जस्तो मैले सोधेको छु जस्तो कार्यपालिकाको छाया चाहिँ जसरी प्रभावित हुँदैन भनेर पनि यो निर्णय आएको हो या कार्यपालिकाको अहिलेको नेतृत्वको विपरीत यसलाई हामीले त्यसरी हेर्नु भएन कार्यपालिकाको छाया न्यायपालिकामा पर्यो भनेर भन्छ भन्ने डरले चाहिँ यो आएको होइन यो फैसला आएको होइन यो फैसला एउटा स्वतन्त्र न्यायपालिकाले आफ्नो धर्म निभाउने हिसाबले आफ्नो दायित्व पुरा गर्ने हिसाबले संविधानले दिएको जिम्मेवारी पुरा गर्ने हिसाबले यो आएको फैसला हो यो कार्यपालिकाको छाया छैन भनेर प्रमाणित गर्नलाई आएको फैसला यो होइन त्यसले गर्दा यसलाई यस अर्थमा नबुझौँ र यसलाई चाहिँ यो संवैधानिक दायित्व पुरा गर्ने हिसाबले एउटा स्वतन्त्र न्यायपालिकाले जुन गर्नुपर्ने फैसला छ त्यो फैसला उसले गरेको हो हामी एकैछिन ब्रेकतर्फ लाग्दैछौँ वरिष्ठ अधिवक्ता पूर्णमान साक्यसँग हामी कुराकानी गरिरहेका छौँ साक्यजी एकैछिन टेलिफोन सम्पर्कमै रहिदिन अनुरोध गर्छु अहिलेलाई भने छोटो ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामी वरिष्ठ अधिवक्ता पूर्णमान साक्यसँग हिजो सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने दिएको आदेश र यसको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ साक्यजी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा मसँग केही श्रोता र मेरा केही बाँकी प्रश्न पनि छन् एउटा कुरा सोध्न चाहेको चाहिँ जसरी राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्रीसँग अब कुनै उपाय छन् यसबाट जोगिनका लागि यसबाट जोगिन त मैले खासै केही पनि उपाय देखिरहेको छैन किनभने यो अहिले प्रक्रिया 76-5 पुगिसकेको हुनाले 76-5 बमोजिम अब शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेको छ आजको आज पाँच बजेभित्रमा नियुक्ति गरिसक्नुपर्नेछ त्यसले गर्दाखेरि अब प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्ति हुने बित्तिकै प्रधानमन्त्री ओली घर जान्छन् उहाँको जिम्मेवारी समाप्त हुन्छ र त्यो प्रधानमन्त्रीको जिम्मेवारी शेरबहादुरले टेक ओभर गरिसकेको हुन्छ त्यति बेला त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्रीको र प्रधानमन्त्रीले गठन गरेको क्याबिनेटको सिफारिस मुजिम गर्नुपर्ने उसको बाध्यता हुन्छ तर हामी यस सम्बन्धमा आशा गरौँ कि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि काम गर्दाखेरि संविधानको परिधिभित्र भएरै काम गर्छ सल्लाह र सिफारिस गर्दाखेरि संविधान अनुकूल नै गर्छ भन्ने आशा राखौँ र अब राष्ट्रपति र प्रधानमन्त्री ओलीको चाहिँ मेरो विचारमा चाहिँ अब खेल सिद्धियो जस्तो छ अब राष्ट्रपतिले गर्न सक्ने केही पनि अवस्था म देख्दिनँ राष्ट्रपतिले संविधान अनुकूल गर्नुपर्ने दायित्व पुरा नगरेको अवस्थामा उहाँ विरुद्ध महाभियोगको प्रस्ताव लाग्न सक्छ र उहाँले संविधान अनुसार र फैसला अनुसार अधिवेशन बोलाउने काम गरेन भने पनि संविधानले सर्वोच्च अदालतको फैसला के बोलिदिएको छैन त्यो अवस्थामा यो प्रतिनिधि सभा आफै पनि बस्न सक्छ प्रतिनिधि सभाको अधिवेशन राष्ट्रपतिले आह्वान गर्नु पर्दैन सभामुखले आफैले पनि बोलाउन सक्छ त्यसले गर्दाखेरि विभिन्न विकल्पहरूको बारेमा संविधान यो सर्वोच्च अदालतको फैसलामै बोलिसकेको अवस्था रहेको हुनाले यसमा चाहिँ अब केही अब चलखेल गर्ने अवस्था छ जस्तो मलाई लाग्दैन
तर एउटा अवस्था के हुन सक्छ भनेदेखि चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री आज नियुक्ति गरिसकेपछि 30 दिनभित्र विश्वासको मत दिनुपर्ने उसको संवैधानिक जिम्मेवारी रहन्छ र त्यो जिम्मेवारी लिनलाई राष्ट्रपतिले उहाँलाई आह्वान गर्न सक्छ र उहाँले त्यो 30 दिनभित्र विश्वासको मत लिन जाँदाखेरि उहाँलाई जुन जुन व्यक्तिहरूले जुन जुन दलका सांसदहरूले उहाँलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नलाई हस्ताक्षर गरेका थिए ती व्यक्तिहरूले विश्वासको मत लिन जाँदाखेरि अनुपस्थित भइदिए या चाहिँ पार्टी एकीकरणको नाममा चाहिँ माधव नेपाल र झलनाथ खनाल खनालसँगले चाहिँ शेरबहादुर देउवालाई समर्थनमा या विश्वासको मत दिने विभाजनमा उनीहरूले सहयोग गरिदिएनन् उनीहरूले बेमानी गरिदिए भनेदेखि शेरबहादुर देउवा फेरि आफूले पाएको प्रधानमन्त्रीको पदबाट चाहिँ मुक्त हुनुपर्ने अवस्था आउन सक्छ अनि उहाँ काम चलाउ प्रधानमन्त्रीमा परिवर्तन हुन सक्छ र त्यो परिवर्तन भएको अवस्थामा फेरि ओलीको अल्टरनेटिभ सरकार गठन हुने सम्भावना रहँदैन किनभने 76-7 विश्वास 76-5 बमोजिम नियुक्त शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले प्रतिनिधि सभामा विश्वासको मत लिन जाँदाखेरि सांसदहरूले यदि बेमानी गर्यो र उहाँलाई विश्वासको मत दिनबाट चाहिँ उहाँ दिने काम भएन भने त्यो अवस्थामा चाहिँ शेरबहादुर देउवाको सट्टामा अर्को अल्टरनेटिभ गर्ने गभर्मेन्ट गठन गर्ने संवैधानिक व्यवस्था छैन त्यस्तो अवस्थामा चाहिँ शेरबहादुर देउवाले प्राण 76-7 विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीको हैसियतले उहाँले विघटनको सिफारिस गर्ने बाहेक अर्को विकल्प रहँदैन र त्यो विकल्पको त्यो त्यस अन्तर्गत शेरबहादुर 6 महिनाभित्र फेरि चुनाव गर्ने सल्लाह चाहिँ प्रधानमन्त्रीलाई प्रधानमन्त्री राष्ट्रपतिलाई दिनुपर्ने स्थिति आउँछ र संसद विघटन गरेर चुनावमा गइन्छ चुनावी सरकार चाहिँ अब ओली प्रधानमन्त्री ओलीको सरकार अब हुने सम्भावना समाप्त भयो चुनावी सरकारको नेतृत्व गर्ने अब चाहिँ सरकारले विश्वासको मत पाएर त्यो प्रतिनिधि सभाको अवधिसम्म काम गर्न पाउने अवस्था एउटा विकल्प रहन्छ भने अर्को विकल्प अर्को सम्भावना के रहन्छ भनेदेखि चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको कारणबाट शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको लागि सिफारिस गरेर निर्वाचन गर्ने काम चाहिँ उसकै काँधमा आएको हामीले पाउँछौँ र प्रधानमन्त्री ओलीको कुनै पनि भूमिका अब रहला जस्तो लाग्दैन त्यस्तै अब प्रधानमन्त्री ओली पक्षीय एउटा पक्ष चाहिँ फेरि सडकमा पनि आएको छ त्यसको केही अर्थ रहन्छ विरोधको अब हेर्नुहोस् यो हारजितको कुरा हो यस्ता हारजितहरू अदालतको फैसलाबाट हरेक दिन सयौँ मुद्दामा हारजित भइरहेका हुन्छन् कोही रुएर गइरहेका हुन्छन् कोही हाँसेर गइरहेका हुन्छन् त्यो नियमित प्रक्रिया हो तर अब यो यो राजनीतिक मुद्दा भएको कारणबाट यसले चाहिँ सरकारलाई नै परिवर्तन गर्ने फैसला भएको कारणबाट यसबाट चाहिँ सरकार परिवर्तनबाट चाहिँ मर्माहत हुने सरकार परिवर्तनबाट विभिन्न किसिमले चाहिँ आफूलाई घाटा हुने पक्षहरू त आन्दोलन विद्रोह र नाराबाजी गर्नमा त उत्रिनु स्वाभाविक हो तर यसले अदालतको फैसलालाई परिवर्तन गर्न सक्दैन यस्ता घटनाहरू नेपालको इतिहासमा पहिला पनि भएकै हो तर यसले खासै तात्विक असर पार्दैन यो संवैधानिक सर्वोच्चताको कुरामा जनताले जति नै यो कुनै पनि दलले चाहिँ यो कुरालाई नजरअन्दाज गरेर विद्रोह गरे पनि आम जनताले यसलाई चाहिँ सकारात्मक रूपमा लिँदैन यो फैसलाले एउटा चाहिँ गति लिइसकेपछि यो विद्रोहको कुरा त्यसै सामने भएर जान्छ भन्ने कुरामा म विश्वस्त छु मलाई केही श्रोताको प्रश्न समेत प्राप्त भएको छ टिपाउनु भएको छ सियाराम चौधरी सप्तरीबाट गोविन्द ढुङ्गाना उदयपुरबाट भन्नुभएको छ यस्तै दीर्घकालीन रूपमा के फरक पार्छ भनेर होइन त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई कतिजनाले सोध्नु भएको छ अब संविधान त अब राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगरिकन सर्वोच्चले नै शपथ गराइदिए हुँदैन भनेर टेक थापाले सोध्नु भएको छ फेसबुक मार्फत पनि अब त्यो परम्परा त हाम्रोमा छैन है अब
त्यो अवस्थामा राष्ट्रपतिले अब म आफ्नो दायित्व पुरा गर्दिनँ, संवैधानिक दायित्व पुरा गर्दिनँ, म शपथ नयाँ प्रधानमन्त्रीको नियुक्ति पनि गर्दिनँ, नयाँ प्रधानमन्त्रीलाई शपथ खुवाउने काममा पनि म सहयोग हुँदिनँ भनेपछि उसले राष्ट्रपतिले बाई कन्डक्ट आचरणबाट नै उसले राजीनामा दिएको हामीले व्याख्या गर्नुपर्ने परिस्थिति आउँछ। राष्ट्रपतिले बाई कन्डक्ट रेजिग्नेसन दिएको भन्ने अर्थ गर्नुपर्ने परिस्थिति आउँछ र त्यो अवस्थामा हामीले उपराष्ट्रपतिलाई त्यो संवैधानिक दायित्व पुरा गरेर हामीले आह्वान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रपति यति ठुलो गम्भीर गल्ती गर्ला जस्तो मलाई लाग्दैन। गर्यो भने यसको परिणाम त्यसरी पनि उहाँले सोचेभन्दा फरक परिणाम आउन सक्ने हुनाले यस कुराको बारेमा नेपालको संवैधानिक इतिहासमा यस्तो किसिमको घटना घट्न दिनु हुँदैन भन्ने कुरामा सचेत भएर राष्ट्रपतिले काम गर्नुपर्छ भन्ने मेरो भनाइ। धेरै धन्यवाद पुनमान साकेज्यू आजको कार्यक्रममा समय दिनुभयो। हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधान अध्येता तथा सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पुनमान साक्य। हिजो सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न दिएको आदेश र यसको सेरोफेरोमा रहेर आजको कार्यक्रममा हामीले कुरा गर्यौँ। प्रश्न चिपाएर साथी नै तपाईँ श्रोतालाई धेरै धन्यवाद। हवस्त, कार्यक्रमका लागि आजको समय सकिसकेको छ। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि हामी आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र रवि श्रेष्ठको साथमा म दिवा भट्टराई पनि विदा माग्छु। नमस्कार।